मलाई चाहिँ यहाँबाट फोन गरिहाल्यो नानीहरूले, दिदी यहाँ मान्छे माउ भइसक्यो, मान्छे मर्न लाग्यो भने के भयो भनेको, फलानाले टाउको मानेर एउटा आमाको टाउकै फुटायो। पुलिस बोलाएर प्रहरी यहाँ देखाएर प्रहरीले आएर चाहिँ उल्टो प्रहरीलाई नै पिट्दिनुहुन्छ, अनि आफू आइसके पछाडि फेरि धेरै कुरा साम्य भइसकेको हुन्छ। अब अहिले यतिखेर चाहिँ मेरो साथमा चाहिँ म एकदम हुन्छ नि सानो बच्चा आमासँग भएको जस्तो बन्नु भएको छ, कहीँ हिँड्न लाग्दाखेरि पछ्याउनुहुन्छ मेरो, अन्त फेरि मलाई त्यति नै खेर मेरो इच्छा भएको जस्तै गरेर टन्न सरले फोन गर्नुभयो, रिमाजी पिएचडी बुवाको त खबरहरू हजुरले हेरिरहनु भयो होला, उहाँलाई अब तपाईँसँगै राखिदिनु पर्ने भयो। त्यो हुन्छ नि उहाँले भन्न त म रूपकोटै जान्छु, जन्मेकै ठलो आफ्नो प्यारो हुन्छ भन्नुहुन्छ। अस्ति पनि एउटा टिकटकमा त्यसै गरी उहाँले जान्छु भने जस्तो गर्नुभएको भएर मैले राखिदिँदाखेरि सबैजनाले नपठाउनु सही, उहाँ कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मा त नमान्नु नघटोस् मतिको प्रकाश, विद्या र भक्ति तपले लमियोस् आयु भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ। त्यो जाने बेला नि अझ पिएचडी बा पनि पछि लाग्दै दिदी दिदी भन्दै रुँदै गर्नुभएको थियो, म बल्ल बल्ल छोडेर गएको थिएँ। हामी यति बेला गोलफुटारमा रहेको रिमा सेवा साईराम घरमा छौँ र मसँग कुराकानीका लागि रिमा सापकोटा साईराम र पिएचडी बाबा हुनुहुन्छ। अब भर्खरै मात्र चाहिँ उहाँ पिएचडी बाबा चाहिँ आश्रममा आएर बस्नु भएको छ र धेरै दर्शक श्रोताहरूले चाहिँ सामाजिक सञ्जालबाट पनि थाहा पाइसक्नु भएको छ। म दुवैजनासँग आज विशेष कुराकानी गर्नेछु, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुवैजनालाई नमस्कार। नमस्कार दिदी, के छ खबर तपाईँको, कसरी चलिरहेछ अहिले जिन्दगानी? मेरो खबर त अब ठिकै छ, जिन्दगानी कसरी चल्नु भयो यही त हो जिन्दगानी। मेरो चल्नुभन्दा नि मैले बुवा आमाहरूलाई कसरी चाहिँ गरिरहेको छु भन्ने कुराहरू हुन्छ होइन। अब मेरो जिन्दगानी भनेको त उहाँहरूकै बिहानदेखि बेलुकासम्मको उहाँहरूको सेवामा नै मेरो जिन्दगानी। बुवा आमाहरूलाई चाहिँ अब कसरी चलाउने जिन्दगानी भनेर त सोच्नुपर्ने त्यो त होला नि। अब यो त कति हो, कति बिहान उठेदेखि बेलुकासम्म भइ नै हाल्यो, त्यहाँपछि अब बेलुका सुते पनि ओछ्यानमै पनि अब त्यही बारेमा नै, त्यही विषयमा नै कसरी मैले यी सबै खाले, अब यी बुवा आमाहरू अहिले त 51-52 हुनुहुन्छ, यी सबै परिवारलाई चाहिँ कसरी धान्ने, कसरी चाहिँ एउटा राम्रो बासको व्यवस्था गराउने भन्ने कुरामा नै बढी म चिन्तित भएर मेरो दिन रात त्यसरी नै बितिरहेको छ। अब दैनिकी कष्टकर जिन्दगी त यसै नै छँदैछ, कसरी टारौँ कसरी पुऱ्याउँ भन्ने, त्यसको अलावा पनि एउटा बासको व्यवस्था राम्रो नहुनाले गर्दा धेरै कठिनसँग चाहिँ बुवा आमाहरूलाई स्याहार्नु परेको छ। 52-जनाको लागि 2 टोइलेट भनेको चाहिँ एकदमै गाह्रो हो नि त, यस्तो 2 टोइलेटमा यत्रजना लाइन लाएर दुःख सुख चाहिँ अहिले चलाइराख्नु भएको छ। अब यहाँको चाहिँ म्याथ पनि सकिएको छ, जग्गा धनीलाई चाहिँ अब छोडिदिनु पर्ने हुन्छ पनि भन्दै हुनुहुन्थ्यो, के छ अब जग्गाको पहलहरू केही गरिराख्नु भएको छ? जग्गाको पहल गरेको त वर्ष दिनभन्दा पनि बढी भइसक्यो। भन्ने हो भने यो बुढा नीलकण्ठका वडाहरू प्रत्येक वडामा म ढोका ढोकामा पुगेर सिफारिस लिएर गइसकेको छु र प्रत्येक वडा अध्यक्षज्यूहरू र नगर प्रमुखज्यूहरूसँग सबै सामु चाहिँ यो कुरा राखेर म धेरै पटक मैले आँसु बगाइसकेकी छु र यहीँ आएर पनि नगर प्रमुखज्यूहरू उपनगर के भन्छन् उपमेयरज्यू अनिता लामा सिस्टर उहाँले नै आएर नि हेर्नु भएको हो, सबैजनाले देख्नु भएको छ यति कष्टकरसँग यता खाले यति बेसारा भएर बसेका बुवा आमाहरू आज एउटा छानो ओत पाएर बस्नुभएको छ, यसलाई साँच्चै व्यवस्थित पारिदिनुपर्छ भन्ने कुराको धारणा यहाँनिर आउँदाखेरि उहाँले जगाउनु भएको फिल पनि मैले गरेको हो। तर आजसम्म सबैजनाले ल ल होला होला हुन्छ हुन्छमा टारेर आजसम्म हाम्रो केही पनि टुङ्गो लागेको छैन। बुवा आमाहरू एकदम विचलित हुनुहुन्छ, उहाँले भन्नुहुन्छ जतिखेर पनि हाम्रो लागि केही जग्गाको कुरो भयो त नानी, मिल्यो त नानी, हामीलाई घाम लाग्ने ठाउँमा मिलाउन सक्यो त हाम्रो घर बन्छ त भन्ने कुराहरू उहाँहरूबाट आइरहन्छ, मलाई धेरै गाह्रो हुन्छ यी कुरा। अब सँगै पिएचडी बाबा पनि हुनुहुन्छ। बाबा नमस्कार, के छ खबर तपाईँको? ल भन्नुहोस् के भन्नु। अनि कतिको खुसी हुनुहुन्छ त अब तपाईँ आश्रममा आउनु भएको छ? राम्रो हुनुहुन्छ, आनन्द छ, छोरीले राम्रो गर्नुभएको छ तपाईँलाई आनन्द छ? कहिले आउनुभयो तपाईँ आश्रम बुवा, के छ आश्रममा? यहाँ आएको आज 12 भयो। 12 के गर्नुहुन्छ त यहाँ आइसकेपछि, के गरेर अब टाइम पास गरिराख्नु भएको छ, समय बिताइराख्नु भएको छ? म त यस्तो बस्ने, दिदीले पकाएर खानु दिनुहुन्छ, खाने बस्ने। तपाईँको दिदी हो?
भनेपछि रिमा दिदी दिदी भन्नु हुँदो रहेछ है तपाईँलाई एकदम दिदी भन्नुहुन्छ मेरो ठुलो दिदी हो आफ्नै आमाको बुवाको उसबाट आमा बुवाको कोखबाट जन्मेको दिदी भन्नुहुन्छ काहीँ हिँड्न लाग्यो भने नि दिदी मलाई छोडेर नजानु न भन्दै रुँदै पछि लाग्नुहुन्छ जस्तो हुन्छ नि सानो बच्चा आमालाई पछ्याएको जस्तै बिहेभियर गर्नुहुन्छ एउटा अनौठो नाता छ अनि बुवाको के छ अब भनौँ न अहिले अवस्था चाहिँ कस्तो छ तपाईँलाई अहिले ठिक छ सबै ठिक छ अब जानियो यहाँ बस्ने इच्छा छैन तुरुन्तै इच्छा छैन रूपकोट जानियो रूपकोट जान मन लागेको छ तपाईँलाई शरीर एकदम शरीरमा अहिले दिदीले पठाउन भन्नुहुन्छ होइन दिदीले दिदीले चाहिँ भाइलाई आफ्नै साथमा राखेर केयर गर्नुपर्छ औषधि खानुहुन्न रूपकोट गएपछि फेरि त्यही हालतमा पुग्नुहुन्छ भनेर डराउनुहुन्छ त्यही भएर दिदीले कहिले पनि पठाउँदिनँ दिदी गई भने लिएर जाने घुमाउने र भाइलाई लिएरै आउने हो भन्ने चाहिँ दिदीको चाहना छ नि त भनेपछि आफ्नो ठाउँ गाउँ चाहिँ माया लाग्दो रहेछ है बाबा आफ्नो जन्मभूमि जननी जन्मभूमि चाहिँ स्वर्गादेवी गरिए स्वर जन्मदिने आमा र जन्मिने ठाउँ स्वर्गभन्दा पनि श्रेष्ठ छ त्यही हो है भनेपछि अब तपाईँले अघि त के अब चुरा सुरा आफै लिएर आउनु भन्दै हुनुहुन्थ्यो के भन्नुभयो बुवा त्यो अघि नै मैले बुझिनँ नि कहाँ थियो अघि भन्नुभएको थियो नि हजुरले आफ्नो आफ्ना के लाउनु भन्दै तिन त आफ्नो आफ्नो सम्पत्ति के अरे त्यो एकचोटि भन्दैछ त फेरि बालाचुरा ए तिनी सम्पत्ति यो माथिबाट लोकलोकबाट फ्याँकेका छन् क्या जस्तो भारतको तल्लो भारतले कति लिनुभयो होइन यस्तै यो सम्पत्ति लुटिएको थियो यो फेरि जमिनमा फ्याँकेका छन् अन्त त्यही भएर चाहिँ हजुरले उहाँहरूलाई के अरे घडी चुरा के अरे व्यापारीहरूले व्यापार गरेका छन् तर वास्तवमा यो के थियो भने धेरै जसो मेरो छ भन्ने छ मलाई धेर मैले भनिदिएपछि त्यो आनन्द भयो त्यसको राम्रो पैसा र मूल्य पर्छ घडी चुरा के ल्याउनु सँगै साथै भन्नु होइन त्यसरी होइन तपाईँहरू आफ्नो घडी चुरा के अरे वा भनिदिनुहोस् जुत्ता कपडा बेल्ट चरी घुँडा बेल्ट बाला चुरा घडी आफै लाउनु अरूलाई नदिनु आफै लाउनु भन्नाले त्यो सार्दा मिल्छ पैसा मिल्छ कि तपाईँले अब जस्तो कि विश्व ब्याङ्कमा पैसा राख्नु होला भन्नुहुन्छ अरू ब्याङ्कमा चाहिँ नराख्ने पुगा नि वाणिज्य ब्याङ्कमा पनि मिल्छ अहिले नेपाल वाणिज्य ब्याङ्कले पनि साट्नुहुन्छ त्यो चिज ठिक हुनु पऱ्यो जसको जसले जे भनेको त्यो सही हुनु पऱ्यो जसको उसैबाट प्राप्त गरेको भनेपछि विश्व ब्याङ्क र वाणिज्य ब्याङ्क बाहेक अन्त राख्न पाइएन अन्त पनि पाइन्छ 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 जसको उसैको हुन्छ दाह्री कसले काटिदिएको आज अन्त त राख्न अरू ब्याङ्कमा पनि दाह्री कसले काटिदिएको आज हजुरको दाह्री कसले काटिदिनु भएको दिदीले दिदीले हो अनि पैसा दिँदै हुनुहुन्थ्यो त तपाईँले दाह्री काटेको होइन पैसा राख्दा त्यही ऊ गर्दा त्यही वाणिज्य ब्याङ्कमा र विश्व ब्याङ्कमा साट कति छ तपाईँसँग पैसा चाहिँ म ठुलो शङ्खौँपति हो म धनी हुँ धेरै धनी भएर यो थिति ल्याएको करोडौँ करोड करोडौँ करोड करोडौँ करोड सोध्नुहोस् वार्ता हुन्छ चल्छ विश्वमा झुटो कुरा गर्न हुँदैन बहुत ठुलो धनी हुँ असङ्ख्य असुविया जमिन छ जमिन पृथ्वीमा अरू अरूको पनि असङ्ख्य असुविया छ दाह्री काटेपछि तपाईँले कति पैसा दिनुभयो त दिदीलाई आज खै आज दिन आज त यहाँ जम्मै पकेटाउँदै गयो भने कहाँ कहाँ लै केही पनि छैन छैन दिदीले पैसा लिनुहुन्न सेवा गरेको होइन दिदी अब जस्तो कि पिएचडी बाबा अब तपाईँको आश्रममा आउनु भएको छ कसरी अब उहाँ यहाँ तपाईँको आश्रमसम्म आइपुग्नु भयो त्यो थोरै यस्तो हाम्रो चाहिँ अब उहाँलाई पहिलोचोटि पनि रूपकोटमा अब त्यस्तो अवस्थामा एउटा पोका बोकेर होइन व्यवहारिसी अवस्थामा हिँड्नु भएर बिरामी भएको अवस्थामा चाहिँ हाम्रो ग्रिन सिटी हस्पिटलका चेयरम्यान हाम्रो लोकबहादुर टन्डन सरले नै ल्याएर उपचार गराउनु भएको थियो अब फेरि त्यस पछाडि उहाँलाई लगेर उहाँ धुमधामसँग गाउँमै भित्राइदिएको मैले देखिरहेको थिएँ दृश्यहरू पहिलोचोटि त्यो देख्दा मैले मनले चाहिँ सोचेको थिएँ उपचार त गराइदिनु भयो उहाँहरूले राम्रोसँग लगेर पुरै सबैले स्वागत गरेर भित्र भित्राए तर भित्राउनु मात्र ठुलो कुरो होइन रूपकोटमा उहाँलाई त्यही खालको निरन्तर सेवा दिन त सम्भव हुँदैन नि त उहाँको औषधि उहाँको केयर अब हरेक उसमा चाहिँ उहाँलाई एउटा बच्चालाई जस्तो केयर दिनुपर्छ यो चाहिँ अब फेरि पनि त्यस्तै हुने हो कि जस्तो मेरो मनमा त्यस्तै लागेको थियो परार 2 वर्ष अगाडि फेरि नभन्दै टिकटकमा त्यस्तै गरी भाइरल बनाएर 2 वर्ष पछाडि निस्किनु भयो उहाँको फोटोहरू त्यस्तै दारी उसमा कपालकै अवस्थामा आउनुभयो अनि आएर त्यो भाइरल भइसकेपछि सबैजनाले फेरि ल अब पनि उहाँलाई चाहिँ लोकबहादुर टन्डन सरले नै उपचार गराइदिए हुन्थ्यो भनेर सबैजनाको आश भएको कारणले गर्दाखेरि चाहिँ फेरि टन्डन सरले ल्याएर ग्रिन सिटीमा उपचार गराउनु भयो हाम्रो मोहन बस्नेत भाइहरू अब तिलक भाइहरू सबैजनाको उसमा
र उपचार भयो हुँदा हुँदै मैले त्यही सोचिराथे अब पनि ठीक भयो राम्रो भएको टिकटकहरु देखाइराँदा खेरि अब पनि त्यसै गरी फेरि उतै पठाउनु भयो गुल्मीतिरै भने त फेरि पनि बुवा भारत त्यही होला बरु जान्ने हो भने सरहरुले एस्तै गरी भन्नु न हामी जस्ता संस्थाहरुमा अलिकति राम्रो केयर हुने ठाउँमा चाहिँ लगेर राखदिनु भयो भने उहाँले राम्रो केयर पाउनु हुन्छ भन्ने मलाई इच्छा चाहिँ थियो तर मेरो कस्तो नि यहाँ फेरि ठाउँको एकदम अभाव राख्ने ठाउँमै छैन 35 जना राख्ने ठाउँ मैले 52 जना राखिरहेको छु त्यहाँमाथि भनिहालेँ टोयलेट जम्मा 2 टोयलेट छ सबै कुराको फेसिलिटी दिन त मलाई एकदम गाह्रो छ नि त मैले एकदम आफ्नो मनको इच्छाले चाहनाले नै मैले सेवा गरिरहेको हो अनि के गरम गरम भइरहेको थियो नभन्दा फेरि मलाई त्यति नै खेर मेरो इच्छा भएको जस्तै गरेर टन्न सरले फोन गर्नुभयो रिमाजी पिएचडी बुवाको त खबरहरू हजुरले हेरिरहनु भयो होला उहाँलाई अब तपाईँसँगै राखिदिनु पर्ने भयो त्यति धेरैजनालाई त्यस्तो त्यस्तो उसबाट चाहिँ राम्रो गराइरहनु भएको छ तपाईँले अब पिएचडीवाला पनि त्यहीँ राखौँ त्यहीँ राम्रो हुन्छ होला भन्ने कुरा राख्नुभयो मैले मनले नै भने पहिल्यै मैले यो कुराहरू सोचेको थिएँ सर र अहिले सेकेन्ड टाइम पनि मैले सोचेकै थिएँ सोच्दा सोच्दै नै मैले झ्याप्पा ल्याइहाल्छु भन्नलाई मसँग यहाँ ठाउँको अभाव भएर त्यस्तै भएको थियो ठिकै छ अब हजुरले हुनुहुन्छ म जसरी पनि उहाँलाई चाहिँ म केयर दिएर म राख्छु किनकि उहाँको हालतलाई अलिकति सुधारेर राम्रै बनाउनु पर्छ हामीले उहाँलाई त्यसरी छोडिदियो भने फेरि त्यही अवस्थामा पुग्नुहुन्छ ल्याउँ भनेर चाहिँ सल्लाह गरेर अनि ग्रिन सिटीबाट हस्पिटलबाट नै अनि अब बुवा जस्तो कि अब वर्षौँ वर्षसम्म चाहिँ अब जङ्गलमै अब जिन्दगी बिताउनु भएको रहेछ होइन त्यो समयमा अब त्यो हेर्दै गर्दाखेरि त तपाईँलाई पहिले नै भनौँ न यसरी ल्याएर राख्न पाए हुन्थ्यो बुवाले चाहिँ दुःख पाउनु हुन्नथ्यो भन्ने थियो त्यही हो मलाई पहिल्यैदेखि त्यो लाग्ने र अहिले पछिको बिचमा जस्तै भन्नुहुन्छ नि उहाँले भन्न त म रूपकोटै जान्छु जन्मेकै ठलो आफ्नो प्यारो हुन्छ भन्नुहुन्छ अस्ति पनि एउटा टिकटकमा त्यसै गरी उहाँले जान्छु भने जस्तो गर्नुभएको भएर मैले राखिदिँदाखेरि सबैजनाले नपठाउनु सही उहाँको फेरि पनि त्यही हालत हुन्छ औषधि खुवाउने मान्छे हुँदैन उहाँलाई केयर पुग्दैन जसरी नि तपाईँले राख्नुहोस् भन्ने कमेन्टहरू धेरै आएका थिए अनि म पनि त्यही भन्छु अब गाह्रो हामीलाई यहाँ जति नै गाह्रो भए तापनि यति धेरै बुवा आमाहरू हुनुहुन्छ होइन तर सबैजनालाई हामीले टाइम टेबलले उहाँहरूको औषधि खानपान हरेक कुरामा हेरेको छौँ र त उहाँहरू यति राम्रो हुनुभएको थियो कोही कोठमा कुहिएका थिए हिजोका दिन कोही बाटोमा किरा परेका थिए हिजोका दिन कोही हस्पिटलमा एकदम प्यारालाइसिस हस्पिटलमा बस्दा प्यारालाइसिस भएका मान्छे यहाँ ल्याएर चाहिँ हाम्रो माया ममता एउटा केयरले चाहिँ उहाँहरूलाई उठाउन सकिएको छ भने चाहिँ पिएचडीवाला पनि त हामीले यसै गरी माया दिएर उहाँहरूकै साथसाथमा राख्दा एउटा पारिवारिक माहौलमा उहाँ हुनुहुन्छ र उहाँको जिन्दगी राम्रै हुन्छ भन्ने मेरो चाहना थियो त्यही पुरा गरिरहेको छु मैले भन्ने फिल भइरहेको छ मलाई उहाँले अब बुवाले के भन्नुहुन्छ के छ अब उहाँले त सिलकहरू पनि भन्नुहुन्छ मजाले एकदम अब फिनिस के होइन एउटा भनिदिनु न श्लोक भनिदिनु ल राम्रो श्लोक एउटा कर्तव्य गर्नु मनबाट नभई उदास विस्मातन मान्नु नघटोस् मतिको प्रकाश विद्या र भक्ति तपले लमियोस् आयु भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊ त्यही अर्को एउटा फेरि अब एउटा दास विद्या विद्या न मनरस्य रूपम अधिकम प्रचण्ड गुप्तम धनम विद्या भोग करी यश सुख करी विद्या गुरु नाम गुरु विद्या बन्धु जनो विदेश गमने विद्या बन्धु जनो विदेश गमने विद्या बन्धु जनो विदेश गमने त्यस्तो है भनेपछि बुवा के हो यो भने चाहिँ के हो अब हामीले त कति बुझ्दै बुझेनौँ खास के यो जुन अहिले श्लोक भन्नुभयो नि यसको अर्थ चाहिँ के हो श्लोकको अर्थ हो त्यही विद्या हो शास्त्र हो त्यो नियमित त्यो नीति हो कानुन हो त्यसबाट गतिलो कुरा मात्रै बताइयो छ विद्या नाम नरस्य रूपम अधिकम प्रचण्ड गुप्तम धनम यो संसारको लागि विद्या भयो ठुलो धन विद्या भोग गरी यसो सुख गरी विद्या गुरु राम गुरु विद्या पढेपछि मानिसलाई गुरु आफै त्यहीँ भन्नुहुन्छ विद्या चाहिँ विद्या गुरु नाम गुरु विद्या बन्धु जन्म विदेश गमने विद्यम परम देवतम परराष्ट्रमा गए पनि राजा जस्तो मानिन्छ अनि दिदी के अब बाबाले चाहिँ के भन्नुहुन्छ अरू के अब तपाईँले नि भनौँ न बुवाबाट धेरै कुराहरू कति सिक्नुभयो होला है कति नजानेका कुराहरू अब उहाँ त अलि विद्वान पनि हुनुहुन्छ यस्तो उहाँ विद्वान हुनुहुन्छ उहाँकै ठाउँमा छँदैछ अब हुँदाहुँदै उहाँले 30 वर्षको अब जङ्गलको बासले उहाँलाई त होइन अब कति कुराहरू दिमागमा पनि अब असरै परिरहेको छ त्यसले गर्दा
अब अहिले यतिखेर चाहिँ मेरो साथमा चाहिँ म एकदम हुन्छ नि सानो बच्चा आमासँग भएको जस्तो बन्नु भएको छ काहीँ हिँड्न लाग्दाखेरि पछ्याउनु हुन्छ मेरो दिदी कान्जनमा म काहीँ गएँ भने म नआइन्जेलसम्म मेरो दिदी खोइ मेरो दिदीले मलाई अलपत्रे पार्नुहुन्छ कि क्या हो छोडेर जानुभयो क्या भनेर रुँदै बस्नुहुन्छ अब यी खालकाहरूको भावहरू चाहिँ बढी आएको छ अरू कुरा सिक्नुभन्दा पनि उहाँको अब बोलीहरू यति मिठा छन् उहाँ मान्छे यस्तो हुनु भन्ने त हामीले कल्पना गर्ने कुराहरू मात्रै हो अरू कुराहरू मैले अघि भने उहाँलाई उहाँले यहाँ सबै कुराहरू देखेर चाहिँ तपाईँ त धेरै धनी हुनुहुँदो रहेछ मेरो दिदी यत्रालाई यस्तो गर्नुभएको रहेछ तपाईँ त एकदमै खर कति के पति भन्नुहुन्छ उहाँले अनि मैले मेरो मन त्यस्तो छ म अब विस्तृत रूपमा मैले कसरी यो सबै कुराहरू गरेँ साखा सबै सेवाहरू गरेँ भन्ने कुरा चाहिँ म हजुरलाई भन्छु अनि त्यस पछाडि हजुरले बुझ्नुहुन्छ अनि मलाई कति कुराहरू सिकाउनु होला है भनेर भनेको छु तर उहाँले अरू कुराहरू त्यस्तो धेरै अहिले सन्चो पनि थिएन नि त हस्पिटलबाट आउनुभएको थियो उहाँलाई रेस्ट गराएर धेरै दिन त अहिले चाहिँ अलिक राम्रो पनि हुनुभएको छ अब चाहिँ धेरै कुराहरू सेयर पनि गर्छु भन्नुभएको छ मसँग अनि मैले नि सेयर गर्दैछु अहिलेको अवस्था चाहिँ मैले बच्चालाई चाहिँ उहाँलाई एकदम स्याहारेँ हुन्छ नि खानपान पनि कति नानीहरूले खानुभन्दा नखाँदाखेरि म आफै बसेर खुवाएर उहाँलाई मनपर्ने दुध भात बढी मनपर्छ दुध रोटीहरू मनपर्छ यस्ता यस्ता कुराहरू उहाँलाई के मनपर्छ के खुवाउँदाखेरि राम्रो गराउन सकिन्छ र म त्यति ध्यान दिइरहेको छु अरू कुराहरू चाहिँ अनि उहाँको अब पिएचडी बाबा भनेर चाहिँ नाम राखिया रहेछ के छ मान्छे अनुसारको नाम ठिक हो उहाँका त्यत्र ज्ञानगुणका कुराहरू होइन उहाँसँग भएको अनुशासनहरू उहाँले दिनुहुने त्यो खालको एउटा हुन्छ नि जस्तै अब कहिलेकाहीँ जिस्काएर बिहा गर्ने हो त भनेर कसैले भने नै म यस्तो बिहा भन्ने कुरा गर्दिनँ है त्यो कुरा चाहिँ मबाट टाढै अब कति बुवाहरू हुनुहुन्छ नि यहाँ आँखै नदेखि बुवा नि मेरो चाहिँ बिहा गर्ने अन्तिम इच्छा छ भन्नुहुन्छ 70 वर्षका बुवा त्योभन्दा फरक भिन्न छ नि त उहाँमा त पिएचडी बाबा भनेको चाहिँ पिएचडीको अर्थ के हो अरे भन्दैछ त एकचोटि पिएचडी भनेको फुल फर्म पिएचडीको डक्टर अफ फिलोसफी डक्टर अफ फिलोसफी अनि बुवा के छ अनि छोरीले त विवाह गर्नु पर्यो भनिरहनु भएको छ त तपाईँले के छ नगर्ने विवाह गर्नु पर्यो भनिरहनु भएको छ त दिदीले त होइन बाउ विवाह गर्नु त कहिले बिहा भन्ने कुरो 100 वर्ष ला होइन त्यहाँ त फेरि कसम भन्ने कुरो किन हो खासमा विवाह गर्न नमन लाग्यो किन हो विवाह गर्न नमन भएको तपाईँलाई मन नभएको गर्ने इच्छा छैन अनि जस्तो कि हजुरआमाले त तपाईँलाई तातो पानी बनाएर दिनुहुन्छ खाना पकाएर दिनुहुन्छ दिदीले यति दुःख गर्नु पर्दैन थियो नि त तपाईँको श्रीमती बाबा है त्यस्तो त केही सोच्दैन केही कुरा त छैन त्यो बिहा भन्ने कुरा त केही है अब जस्तो कि दिदी अहिले के छ अब आश्रममा कतिजना हुनुहुन्छ बुवा आमाहरू मेरो दिदी हुनुहुन्छ मेरो बा आमा जन्म भन्ने छ अघि धेरै अलिक पहिले आउनु दिदी पहिले आएर यो सबै गर्नुभयो होइन त्यही भएर भाइलाई अहिले चाहिँ हाम्रो 52 हुनुहुन्छ अब भनौँ अब यहाँ कतिपय अब आमा बुबाहरू अब मानसिक सन्तुलन गुमेको पनि अब हामीले देख्यौँ होइन कति अब सम्हाल्न निकै गाह्रो छ है अब यताउता हिँडडुल गरिरहनुहुन्छ जे पाए त्यही अब उस्तै परि हानिदिनुहुन्छ कुट्नुहुन्छ तपाईँले नै अब कतिपय अब कुट्याएर अब हातहरू होइन काटेको त्यस्तो कति घटनाहरू छन् यस्तो घटनाहरू त अब सम्झेर साध्य नै छैन अस्ति अब यो संस्थाकै दर्ताको लागि रिनोको लागि रिनो गर्नको लागि म फाइल लिएर गएको थिएँ त्यो जाने बेला नि अझ पिएचडी बाबा पनि पछि लाग्दै दिदी दिदी भन्दै रुँदै गर्नुभएको थियो म बल्ल बल्ल छोडेर गएको थिएँ उहाँ गएर स त्यो रिनोको लागि दुईवटा कोठाभित्र यस्तो पस्न मात्रै के भ्याएको थिएँ तत्कालै मलाई चाहिँ यहाँबाट फोन गइहाल्यो नानीहरूले दिदी यहाँ मान्छे म ऊ भइसक्यो मान्छे मर्न लाग्यो भने के भयो भनेको फलानाले टाउको मानेर एउटा आमाको टाउकै फुटायो अर्को कोनि फुटायो अर्को म ढुक भएर उहाँबाट दुई दिन लगातार त्यस्तो केस भयो पुलिस बोलाएर प्रहरी यहाँ देखाएर प्रहरीले आएर चाहिँ उल्टो प्रहरीलाई नै पिटिदिनुहुन्छ अनि आफू आइसके पछाडि फेरि धेरै कुरा साम्य भइसकेको हुन्छ होइन आएर यताउति हेरेर गरिसके पछाडि आफ्नो मेरो नजर अगाडि चाहिँ उहाँहरू धेरै तर म केही काम गर्न काहीँ निस्केँ भने ढुकढुक मुटु नै एकदमै उ गराएर जानुपर्छ र गाठाँबाट नि रुँदै म यहाँ आइपुग्नुपर्छ त्यो भनेर सम्झेर साथ छैन त्यस्तो कुराहरू है भनेपछि अब निकै गाह्रो छ अब हामी लगभग अन्तिममा नि छौँ अब सबै दर्शक श्रोताहरूले एकसाथ हेर्दै हुनुहुन्छ अब के छ अब पिएचडी बाबा यहीँ बस्नुहुन्छ कि के छ अब उहाँ त अब रूपकोट अब आफ्नै गाउँठाउँ मनपर्छ म चाहिँ त्यहीँ जानु मन छ भनिराख्नु भएको छ तर अब उहाँको केयर गर्ने मान्छे उता नभएको कारणले गर्दा चाहिँ उहाँ बाध्यतावश बस्नु परेछ यस्तो हो अब प्राय डाँडा काँडा बाटोघाटो गरेर हिँडेर दौडिरहेका गुडिरहेका हिँडिरहेका मान्छेहरू
एक ठाउँमा बस्न रुचाउँदैनन् पनि हैन अब उहाँको त 30 वर्ष त्यस्तै नै बित्यो अब त्यसैगरी छोडदिनु हुन्छ बिचारा उहाँको न त औषधिको टुंगो न त खानपिनको टुंगो एउटा पोको बोक्दै हिँड्नुहुन्छ कसले के दिन्छ खानुहुन्छ कसले कानेर के गर्छ त्यो अब यस्तो बेलामा कतातिर के भएर उहाँको जिन्दगी जान्छ भन्न सकिन्न नि त अब यो रिमा सेवा समाजको छानामा आइ सके पछाडी चाहिँ जब मलाई उहाँले दिदी भनेर यस्तो यति यस्तो मान्छेको दिदी बन्न पाउनु भनेको म जस्तो भाग्यमान कोही होला त यत्राको यसै नै आमा छु अब त्यहाँमाथि पीएचडी भएको नि म ठुली दिदी बनेछु अब मेरो भाइलाई त मैले त्यसरी दुःख कटाएर कुनै पनि त्यस्तो खालको दिनमा चाहिँ पुर्याउन म चाहदिनँ नि त उहाँको चाहना छ रूपकोट जाने त्यो भए पनि मैले अलिपछि राम्रो बनाएर एकचोटि लाने ल्याउनेसम्म गर्छु तर मैले उहाँलाई पठाउँदिनँ म आफैसँग राखेर तपाईँलाई चाहिँ एक ठाउँमा बस्न मन लाग्दैन हो हिँडिराख्नु मन लाग्छ हजुर अब एकै ठाउँ बस्ने त्यही घर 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 अनि तपाईँ त पहिला त अब 30 वर्षसम्म त बाटोतिर हिँड्नुभयो नि त धेरै याद छ त्यस्तै होरी त्यस्तै आयो देशमा भनिन सक्नु भनिन सक्नु के कारणले चाहिँ हिँड्नुभयो तपाईँ त्यो होरी आयो जता गयो र्याउँ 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 त्यस्तो मलाई जस्तो होरी कसैलाई हाल्थेन हाल्थेन जता सुक्यो जता गयो होरीले लखटो उडायो होरी जङ्गलमा हिँड्न मन पर्थ्यो हजुर जङ्गलमा हिँड्न मन पराउनुहुन्छ जङ्गलमा पनि हिँड्छु परमात्माको तप गर्ने जङ्गलमा भनेपछि जङ्गल एकदमै मनपर्छ तपाईँलाई है परमात्माको तप अनि अहिले जस्तो कि बाबाको अब मानसिक अवस्था अहिले चाहिँ कस्तो छ अब पहिला त अब पछि पहिला त अब खत्तमै थियो पछि आएर फेरि उपचार गर्नुभयो फेरि फर्केर आउँदाखेरि चाहिँ कस्तो थियो के छ अब यस्तो अस्तिसम्म आउँदा पनि अलिकति त्यस्तै नै हुनुहुन्थ्यो अब अहिले चाहिँ जस धेरै राम्रो कुराहरू होइन अनि औषधि टाइममा गरिरहेछ खुवाइरहेछौँ नि त रेगुलर औषधि अस्ति यहीँ पनि त्यो औषधिले काम नगरिन्जेलसम्म त अझ यहाँ बेला बेलामा एकदम एग्रेसिभ पनि हुने कता कता के गरौँ गरौँ खालि त्यो हुन्छ नि अर्कै पारा थियो अहिले चाहिँ उहाँमा धेरै अनुशासन धेरै राम्रो औषधिले नै काम गरेको छ रेगुलर औषधि खुवाएन भने त उहाँको अवस्था फेरि त्यस्तै फर्किन खोज्नुहुन्छ उहाँलाई औषधि रोक्यो भने अहिले छैन फर्किनु भएको छैन हाम्रो माया केयर औषधि साथमा छ नि त अनि त्यही एउटै कुरा हुन्छ उहाँलाई दिदी कहाँ हो दिदीसँग जानु पऱ्यो मात्रै उहाँको चाहना त्यति हुन्छ त्योभन्दा अरू त्यस्तो छैन अरू एक्टिभिटिजहरू त्यस्तो छ के भन्नुहुन्छ दाजुभाइ दिदीबहिनी तपाईँ काका काकी अङ्कल आन्टीहरूलाई के भन्नुहुन्छ दिदीलाई मेरो श्रद्धा चाहिँ आमामा बामा जस्तो छ त्यस्तै हो कुनै डिसिप्लिङ सहितको हो कि जहिले पनि राम्रो दिदीले भनेको तपाईँको बाबा आमा चाहिँ कहाँ हुनुहुन्छ मेरो बाबामा आमा त्यहीँ हुनुहुन्छ बाबा बित्नु अब रिमा दिदी के भन्नुहुन्छ अन्तिममा अब यहाँ आश्रममा अब लगभग तपाईँहरूलाई अब आर्थिक अभावको पनि अब अभावै छ अब कतिपय अब खाद्यान्नहरू किन्न नसकेको हामीले त्यो क्षणहरू कति देखेका छौँ है अब कति गाह्रो भएको अवस्था के भन्नुहुन्छ दर्शकहरू अब त्यही हो कि भने सबैजनाले देख्नु भएको छ प्रायः सबैले रिमा सेवा समाज भनेको के हो रिमा सेवा समाजले के गरिरहेको छ रिमा सेवा समाज कसरी चलिरहेको छ भन्ने कुरा हजुरहरू सबैजनालाई त्यो थाहा नै छ थाहा नहुने हाम्रा सबै श्रोता दर्शकहरूलाई पनि म के भन्न चाहन्छु हाम्रो शुभचिन्तकहरूलाई हामीलाई माया गर्नुहुने हाम्रा आदरणीय दादा दिदी भाइ बहिनी सबैजनालाई चाहिँ यो एउटा यस्तो शीतल चौतारी हो रिमा सेवा समाज भनेको हिजोका दिनमा भौतारेर कोही छैन हामी चाहिँ कहाँ गएर बसौँ भन्नेहरूको लागि पनि आज आनन्दसँग चार टाइम तातो खाएर न्यानोमा सुत्न पाउनु भएको छ अझ मैले सोचेको जस्तो न्यानो दिन उहाँलाई सकेको छैन किनकि घरको बासको अवस्था राम्रो छैन तपाईँहरूको एक थोपा एउटा उसले साथले पनि हामीलाई धेरै ठुलो मलजल पुग्न जान्छ त्यसले गर्दाखेरि तपाईँहरूले आफूले सोचे जस्तो आफ्नो इच्छाअनुसारको सेवा गर्न सक्नुहुन्छ म कहिले पनि हात फैलाएर ठुलो अपेक्षा राखेर यो गरिदिनु त्यो गरिदिनु यति गरिदिनु भन्दिनँ किनकि 52 परिवारलाई दैनिकी टार्न पनि कति कुराको समस्या हुन्छ होला घरमा 5 परिवारलाई त यो ल्यायो त्यो सिद्धिन्छ त्यो ल्यायो उसिद्धिन्छ हरेक उहरू चाहिँ बिरामी हुनुहुन्छ उहाँहरूलाई कसरी गर्ने औषधिदेखि लिएर हरेक कुराको खाँचो हुन्छ अब त्यसमा भाडा तिरेर बस्नु परेको छ अब 3 भाडा एकैचोटि तिर्नुपर्छ त्यो काँडा ल्याएर तिरौँ भन्ने एकदम गाह्रो अवस्था छ त्यसमा तपाईँहरूको मन जागेर तपाईँहरूको एउटा भगवान् रूपी मनले चाहिँ सोचेर केही इच्छाअनुसारको सेवा गर्न चाहनुहुन्छ भने प्लिज उहाँ बुवा आमा सबै खाले यी 52 परिवारको दायित्व तपाईँ हामी सबैमा छ म त एउटा छोरी मैले गर्छु भनेर लागेको छु मलाई तपाईँहरूको साथ चाहिन्छ सपोर्ट चाहिन्छ भन्दै तपाईँहरूको चाहिँ सानो सेवा पनि सहयोग पनि मेरो लागि ठुलो हुन जान्छ एक सिलिन्डर ग्यास पनि भरिदिनु भयो तपाईँहरू कोहीले भने त्यो पनि मेरो लागि ठुलो हुन जान्छ त्यसले गर्दाखेरि तपाईँहरूको इच्छाअनुसारको सेवा गरिदिनु होला र यी हाम्रा यति ठुलो परिवारलाई बचाउनको लागि मलजल गरिदिनु होला भन्न चाहन्छु हस्त नमस्ते
अन्तिममा के श्लोकहरु यसो केही छन् के भन्नु छ नि के छ ओके यसो अन्तिममा धन्यवाद धर्म हो भन्ने तरिकाले केही भन्दिनु त परोपकारको बारेमा भन्दिनुस् न त 18 प्राणको निचोडमा परमात्माले भन्नुभएको छ अष्टादश प्राणेषु व्यासस्यं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परिपीडनं 18 प्राणको निचोडमा परमात्माले भन्नुभएको छ कल्याण गर्नु धर्म हो कल्याण गर्नु नै धर्म हो हैन त तपाईले नि कल्याण गर्दै आउनुभएको छ हजुर अब सकि नसकि जले संसारमा धेरैले गर्छन् कल्याण सूर्यनारायण उदाउनु भयो जगतको कल्याण छ काम ठुलो कल्याण हस् धन्यवाद हस्ते नमस्ते गर्नुहोस्